कोभिडपछि गाउँ फर्किएका धुर्कोट गाउँपालिका वडा नम्बर 6 रहस्थलका मेघनाथ अर्यालले 72 रोपनी आफ्नो र 28 रोपनी खेत भाडामा लिएर रोपेको धान 400 मुरी फल्यो। जिल्लामा एउटै व्यक्तिले ठूलो परिणाममा धान फलाएका अर्याल एक्ला व्यक्ति हुनुहुन्छ। धान रोपाई गर्दा पनि उहाँको निकै चर्चा भयो र अहिले धान उठाउँदा पनि उहाँको चर्चा उत्तिकै छ। धानलाई थ्रेसरको माध्यमबाट पराल र धान छुट्याउने कार्य उहाँले गर्नुभयो। पहाडमा फलेको धान निकै स्वादिलो भएको उहाँको भनाइ छ। यसको टेस्ट राम्रो हुन्छ, एकखेर खाएर चेक गर्नुहोस् र तपाईँले मलाई अर्डर गर्नुहोस्। मैले तपाईँको घर घरमा अब गाउँघरमा चिसो पानीले छाटेको छाटेर उत्पादन भएको चामल चाहिँ तपाईँ घर घरमा पुर्याउने अठोट मैले गर्दछु। धान रोपाईदेखि उठाउँदासम्मको खर्चको हिसाब पनि उहाँले अझै गर्नुभएको छैन। पहाडमा हालसम्म पनि चामल बिक्री गर्ने गरी ठुलो उद्योग नभएकोले अर्यालले आफ्नो उत्पादनलाई ब्रान्डिङ गर्न चाहनुहुन्छ। त्यसका लागि सरकारको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। गाउँमा बसेर अरूलाई रोजगार दिएर महिनाको 50 बन्द भने मैले त्यसलाई मनकै आम्दैन। मान्छेले ठुलो अपेक्षा मात्रै गरेर उसले चाहिँ त्यो हरेक कुराहरू भुल्छ र मात्रै हो। कृषिमा केही छैन होइन, केही पनि छ, अवसर पनि छ, तर मान्छेले के भन्छ त्यो अब। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले मिल स्थापनाका लागि लागत साझेदारी गर्न पालिका तयार रहेको बताउनु भयो। धुर्कोटमै चामलको मिल स्थापना हुने विषय पालिकाको लागि गौरवको विषय रहने भन्दै अध्यक्ष पोखरेलले पालिका आवश्यक सहयोगको लागि तयार रहेको बताउनु भयो। पुरानो चामल बनाएर प्रशोधन गरेर चामल बनाएर बजारमा पुर्याउनको लागि एउटा मेसिन चाहिँ हामीले यो वर्ष चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। त्यसरी नै अब प्याकेजिङ लगायत यसको ब्रान्डिङ गर्ने बजारीकरण गर्ने कुरामा चाहिँ गाउँपालिकाले उचित ध्यान दिनेछ। गुल्मी जिल्लाभर यस वर्ष 7,000 हेक्टरमा बर्खे धान लगाएकोमा 21,000 मेट्रिक टन उत्पादन भएको सरकारी तथ्याङ्क छ। यसरी उत्पादन भएको धानलाई समयमै उचित मूल्यमा बजारीकरण गर्न सके किसानलाई हौसला मिल्ने थियो कि। हुमाकान्त पोखरेल, राष्ट्रिय समाचार समिति, तम्गास, गुल्मी। हामीलाई नै हुन्छ पकाउनु पाउने यता आउनु गुल्मीमा उद्योग हुनुपर्छ ऊ हुनुपर्छ भनौँ न ड्याङ डुङ कसकतिलाई म पठाइदिन्छु एउटा चिठी बनाउन होला ल यो जुन धान खेती मैले गरेँ यो रोपाई गर्दा लाग्छ मलाई 2,70,000 हारहारी मेरो खर्च आएको थियो रोपाई गर्दा। अब अहिले स्याहार्दा पनि हारहारी 1.5 लाखमा त माइत खर्च नै आउँछ। त्यो टोगो चुलाउँदा हरेक कुरा गर्दा 1.5 लाख हुँदा लगभग 1,70,000 अहिले पनि खर्च आउँछ। भनेपछि उतिखेरको 2,60,70,000 अहिले गर्दा 4-4.5 लाखको चाहिँ मेरो खर्च आउँछ भने 6-6.5 लाखभन्दा माथिको आमदानी होला। अन्त 2.5 लाख बच्नु भनेको 4 महिनामा 2.5 लाख बच्नु भनेको करिब महिना 50,000 बच्नु हो। गाउँमा बसेर अरूलाई रोजगार दिएर महिनाको 50,000 बच्नु भने मैले त्यसलाई मनकै आम्दानी ठान्छु। घाँस चाहिँ पराल हुने भयो, त्यो कनिका हुने भयो, भुस हुने भयो, त्यसले गर्दाखेरि मान्छेले ठुलो अपेक्षा मात्रै गरेर उसले चाहिँ त्यो हरेक कुराहरू भुल्छ र मात्रै हो। कृषिमा केही छैन होइन, केही पनि छ, अवसर पनि छ, तर मान्छेले के भन्छ त्यो अब
मनकै एकचोटि कमाउँछ भन्ने मानसिकताले गर्दाखेरि अलिक कृषिमा केही छैन भन्ने कुरो हो। अहिले बाँदर बँदेल आतङ्कले अलिक गाउँघरमा गाउँमा अलिक बढी सताएको छ। यहाँ अलिक खेतमा चाहिँ बाँदर बँदेल त्यति धेरै आतङ्क त छैन, धान मात्रै पनि बँदेल त्यति ठुलो आतङ्क गर्दैन, मकै बालीमा मात्रै हो। अहिले हेर्दाखेरि अब यो धान खेती स्याहार्दा अथवा लगाएर सबै हिसाब किताबबाट 3 लाख जति बस्छ जस्तो लाग्छ मलाई। यसपालि लगभग 8 लाख जति चामल बाहिर पठाउने सोचमा भेलकोट गाउँपालिका वडा नम्बर 6 यो सिस्तुङ निवासी मेघनाथ अर्यालजीले विगत केही वर्षदेखि चाहिँ यो क्षेत्रमा पशुपालन गर्दै आउनुभएको थियो र अहिले पछिल्लो चरणमा चाहिँ खास गरेर अन्नबाली धान र मकै उत्पादनमा उहाँले विशेष जोड गर्नुभएको छ। करिब 100 रोपनी क्षेत्रफलमा यो वर्ष धान लगाउनु भएको थियो। त्यसमा खास गरेर चाहिँ हामीले यो धान उत्पादन भइसके पछाडि यसलाई बजारसम्म पुर्याउन चामल बनाएर प्रशोधन गरेर चामल बनाएर बजारमा पुर्याउनको लागि एउटा मेसिन चाहिँ हामीले यो वर्ष चाहिँ उहाँलाई हस्तान्तरण गरेका छौँ। त्यसरी नै अब प्याकेजिङ लगायतको चाहिँ यसको ब्रान्डिङ गर्ने बजारीकरण गर्ने कुरामा चाहिँ गाउँपालिकाले उचित ध्यान दिनेछ। खास गरेर यहाँ चाहिँ अलि ठुलो लागतमा चाहिँ सिँचाइ आयोजनाको आवश्यकता छ। यो पटक पटक सङ्घ र प्रदेश सरकारसँग हामीले चाहिँ गाउँपालिका तर्फबाट आफै मेघनाथ दाई पनि धेरै पटक लाग्नुभयो तर उचित बजेट नपर्दाखेरि चाहिँ सिँचाइको अलिकति समस्या छ। तर गाउँपालिकाबाट हाम्रो क्षमताले हुने साना सिँचाइ आयोजना यहाँ चाहिँ खास गरेर थल्लीको पानी माथि निकाल्न पम्पसेट लगायतकामा त गाउँपालिकाले अनुदान दिएका छौँ तर यहाँ एउटा ठुलो वृहत सिँचाइ चाहिँ आवश्यक छ। यति ठुलो क्षेत्रमा धान उत्पादन गर्नुभएको छ, यो सङ्घ र प्रदेश सरकारले चाहिँ समयमा ध्यान दिने हो भने मलाई लाग्छ यो पहाडी जिल्लामा यति धेरै धान एउटा व्यक्तिले उत्पादन गर्ने चाहिँ मैले आफूले देखेको छैन र आजसम्म मैले यसरी पहाडमा धानको रास देखेको यो पहिलो हो। यसले चाहिँ खास गरेर सिङ्गो धुर्कोट गाउँपालिकाका लागि चाहिँ आवश्यक पर्ने चामल यहाँ पर्याप्त त नहोला तर अहिले जति उत्पादन भएको छ यसलाई हामी सबैले खरिद गरेर यो चाहिँ उहाँले ब्रान्डिङ गरेर बजारमा ल्याउनु हुनेछ। त्यसमा मैले पनि अब यही चामल प्रयोग गर्नेछु भने अरूलाई पनि उहाँको चाहिँ यो खास गरेर पहाडको चिसो पानीमा उत्पादन भएको चामल चाहिँ एउटा स्वस्थकर छ, स्वादिलो छ र चाहिँ पहाडबाट तराईतिर झर्नुभएको छ अथवा सहरतिर जानुभएको छ भने आफ्नै गाउँको चामलको स्वाद खानको लागि चाहिँ मैले सहरमा बस्नेहरूलाई पनि अनुरोध गर्न चाहन्छु।